नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। उद्योगी व्यवसायीका समस्या सुन्न समाधान गर्नका लागि सरकार छलफल गर्न र कार्यान्वयन गर्न तत्पर। अब बन्ने मौद्रिक नीतिमा कोभिडको कारण थला परेको अर्थतन्त्र पुनरुत्थान हुने उद्योगीहरूको विश्वास। भूमाफियाको कब्जामा रहेका सबै सरकारी जग्गा नाममा फिर्ता ल्याउने सरकारको दाबी। कालोपुल क्षेत्रमा भूमाफियाको कब्जामा रहेको जग्गा सरकारले फिर्ता लिँदै। वीरगञ्ज पथलैया व्यापारिक मार्ग अन्तर्गत बाराको जेतपुर सडक खण्डको निर्माणमा ढिलाइ। निर्माण कम्पनीले अपेक्षा अनुसारको काम गर्न नसकेपछि व्यापार व्यवसायमा समेत असहज। कोरोना महामारीका कारण शून्य अवस्थामा रहेको कुण्डमा आन्तरिक पर्यटकको आकर्षण। आन्तरिक पर्यटकले धान्दै तातो पानी कुण्ड। र व्यवसायीहरूको छाता संगठन जनकपुर धाम उद्योग वाणिज्य संघको निर्वाचनमा भारी खर्च। कोभिडको कारण व्यावसायिक घाटा बेहोरिरहेको अवस्थामा खर्चको मितव्ययिता कायम राख्न व्यवसायीको सुझाव। बिजनेस टुडेको सुरुमा उद्योगी व्यवसायीका समस्या सुन्न समाधान गर्नका लागि सरकार छलफल गर्न र कार्यान्वयन गर्न तत्पर रहेको अर्थमन्त्रीको भनाइ सम्बन्धी समाचार। अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रको मनोबल माथि नउठाइकन आत्मविश्वासयुक्त वातावरण निर्माण हुन नसक्ने बताउनु भएको छ। निर्यात व्यवसायी महासंघ नेपालको साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले सरकार निजी क्षेत्रको मनोबल उठाउनको लागि सबै हिसाबले प्रतिबद्ध रहेको बताउनु भयो। उद्योगी व्यवसायीका समस्या सुन्न समाधान गर्नका लागि सरकार छलफल गर्न र कार्यान्वयन गर्न तत्पर रहेको पनि बताउनु भयो। कोभिड महामारीको बीचमा पनि निजी क्षेत्रलाई ढाडस दिने उद्देश्यले सरकारले विभिन्न किसिमका प्रयत्न गरेको बताउनु भयो। ती सबै चिजहरू क्रमिक रूपमा कार्यान्वयनमा आएको पनि उहाँले बताउनु भयो। कोभिड महामारीका बीचमा पनि हामीले नेपाली अर्थतन्त्रलाई निजी क्षेत्रलाई वास्तवमा ढाडस दिने हिसाबले विभिन्न प्रकारका स्किम्सहरू सरकारले अघि सार्यो। ती चिजहरू क्रमिक रूपले कार्यान्वयन हुँदै आएका छन्। अहिले हामी कोभिडबाट प्रभावित भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्नका लागि निजी क्षेत्रलाई गतिशील ढङ्गले अगाडि बढ्ने एउटा अनुकूल आधार निर्माण गर्नका लागि कस्ता नीतिहरू, कस्ता कार्यक्रमहरू, कस्ता योजनाहरूका साथमा अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने विषयमा केन्द्रित भएर छलफलमा छौँ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले यसपटकको बजेट र मौद्रिक नीतिमा पनि कोभिडको कारणले थला परेको अर्थतन्त्रको पुनरुत्थानका लागि कार्यक्रमहरू आउने विश्वास व्यक्त गर्नुभयो। चाहे बजेटको कुरा गरौँ, चाहे यो मौद्रिक नीतिको चाहिँ जुन एउटा कार्यान्वयनको चाहिँ कुरा गरौँ, त्यो चाहिँ अलिकति टाइमले हुन चाहिँ सकेको चाहिँ थिएन। माननीय अर्थमन्त्रीज्यू भर्खर मात्र यहाँबाट चाहिँ निक्लिनुभयो। अहिले हाम्रो यो बजेट निर्माणको चाहिँ क्रम भएको हुनाले आउने बजेटले र आउने मौद्रिक नीतिले यो जुन कोभिडको कारणबाट जुन थला परेको चाहिँ अर्थतन्त्र छ, यसलाई रिकभर गर्ने चाहिँ हिसाबको जुन गत वर्षको बजेट र मौद्रिक नीतिले एड्रेस नगरेको चाहिँ चिजहरू यो वर्षको बजेट तथा मौद्रिक नीतिले चाहिँ समेट्ने छ भन्ने कुरा निजी क्षेत्रको एउटा चाहिँ विश्वास चाहिँ रहेको चाहिँ छ। आयातको तुलनामा निर्यात कम भएको तर आयातलाई रोक्न नहुने पनि वरिष्ठ उपाध्यक्ष ढकालले बताउनु भयो। उत्पादन बढाउँदा आयात आफै निरुत्साहित हुने उहाँको भनाइ छ। नीतिगत रूपमै व्यापारलाई भन्दा उद्योग प्रतिष्ठानलाई जोड दिन पनि माग गर्नुभयो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले भूमाफियाको कब्जामा पुगेका सबै सरकारी जग्गा सरकारको नाममा फिर्ता ल्याउने अभियान नै चलाइएको बताउनु भएको छ। शुक्रबार काठमाडौँको कालोपुल क्षेत्रमा नदीले धार परिवर्तन गर्दा छुट्टिएको जग्गा सरकारले आफ्नो स्वामित्वमा ल्याएको कार्यक्रममा उपप्रधानमन्त्री ईश्वर पोखरेलले भूमाफियाको कब्जामा रहेका सबै सरकारी जग्गा फिर्ता ल्याउने अभियान नै चलाइएको बताउनु भएको हो। जमिनलाई कब्जा गरेको कुराको हामी त्यसलाई सहँदैनौँ र त्यसलाई फिर्ता ल्याउने राज्यको नाममा, जनताको नाममा सार्वजनिक हैसियत प्रदान गर्नको लागि हामी लागिरहन्छौँ। त्यसपछि यो कुनै व्यक्ति विशेषको विरोध पनि होइन।
कसैप्रति पनि राजनीति आग्रह पूर्वाग्रहको कुरो पनि होइन। सार्वजनिक सम्पत्तिको रक्षा हुनुपर्छ। सार्वजनिक सम्पत्तिमाथि कसैले व्यक्तिले कब्जा गर्ने दुरुपयोग गर्ने काम गर्नु हुँदैन भन्ने मान्यताबाट हो। धोबी खोलाले धार परिवर्तन गर्दा बचेको जग्गालाई भूमाफियाले अवैध गुठी बनाई स्वामित्व परिवर्तन गरेका थिए। फिर्ता जग्गामा साइनबोर्ड राख्ने कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले बदनियतपूर्ण ढङ्गले सरकारी जग्गा अतिक्रमण गरेर व्यक्तिको नाममा लगिएका देशभरका सबै जग्गालाई सरकारको नाममा ल्याउने दाबी गर्नुभयो। यो ठाउँमा हामी उपस्थित भएका छौँ। यही प्रकृति र यसरी नै यो जग्गाहरू व्यक्तिले अतिक्रमण गरेर लिएर जाने, बदनियतपूर्ण ढङ्गले विभिन्न गतिविधि गरेर उसले लिएर जाने क्रमहरू हामीले देखेका छौँ र यही भएर नै हामीले हाम्रो जग्गा अथवा सरकारले आफ्नो जग्गा आफ्नो नाममा ल्याउने भन्ने कुरा चाहिँ हामीले गरिरहेका छौँ र त्यही प्रक्रिया यहाँ उपस्थित भएका छौँ र यस्तै प्रकृतिको यसरी नै अतिक्रमण गरेर त्यसमा विभिन्न मनसायका साथ दूषित मनसायका साथ विभिन्न सिटिङमा चलिरहेर त्यसो गरिरहेको जग्गा सबै नै हामीले नेपाल सरकारको नाममा ल्याउने गरी यो कामलाई अगाडि बढाएका छौँ र बढाउँछौँ। अतिक्रमणमा परेका जग्गालाई सरकारको नाममा ल्याउने क्रममा प्रक्रिया पुर्याउँदा केही ढिलो हुने गरेको भए पनि सबै अतिक्रमित जग्गालाई फिर्ता अभियान भइसकेको मन्त्री तुम्बा हाङफेले जानकारी दिनुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। वीरगञ्ज पथलैया व्यापारिक मार्ग अन्तर्गत बाराको जितपुर सडक खण्डको निर्माणमा ढिलाइ भएको छ। निर्माण कम्पनीले अपेक्षा अनुसारको काम गर्न नसकेपछि व्यापार व्यवसायमा समेत असहज भएको भन्दै व्यवसायीहरू आक्रोशित भएका छन्। एक रिपोर्ट। वीरगञ्ज पथलैया 6 लेन व्यापारिक मार्गको निर्माणमा ढिलाइ भएपछि व्यवसायीले व्यापार धरापमा परेको गुनासो गरेका छन्। व्यवसायीहरूले सडक निर्माणका क्रममा उड्ने धुलोले व्यवसायमा असर परेको गुनासो गरेका हुन्। उनीहरूले लिखित निवेदनका साथ समस्या समाधान नभए आन्दोलनमा जाने चेतावनी दिएका छन्। आगामी वैशाख 8 सम्म समस्या न्यून गर्न योजना कार्यालय पथलैया र ठेकेदारले लिखित प्रतिबद्धता गरेको बताइएको छ। काम समयमा पूरा नभए चरणबद्ध आन्दोलन गर्ने सङ्घको तयारी छ। छलफल कार्यक्रम व्यापारिक मार्ग जुन छ नि, जुन ढिलाइ भइराखेको छ, व्यापारीहरूले दुःख भोगिराखेका छन्, धुवा धुलो खाइराखेका छन्, मान्छेहरू हिँड्न गाह्रो भइसक्यो, सुत्न गाह्रो भइसक्यो। रातमा तपाईँको ड्याङड्याङ डुल्नु गर्छ, खाल्टाहरू परिसकेका छन्, नालाहरू तपाईँको बनेको छैन, पानी जमेर तपाईँको त्यहाँ बच्चाहरू डुब्ने स्थिति छ। त्यसको लागि समाधानको लागि सम्बन्धित निकायहरूलाई बसेर एउटा हचकाउने कामलाई लागि हामीले यो आज छलफल राखेका थियौँ र समयमा 2 वर्षमा हुने आयोजना 5 वर्ष जसो सम्पन्न भएको छ। 8 भागमा विभाजन गरेर छुट्टा छुट्टै 6वटा निर्माण व्यवसायीलाई काम गर्ने जिम्मा दिएको यस आयोजनामा सिमरादेखि जितपुरको आर्मी क्याम्पसम्मको निर्माणको जिम्मा पाएको 5 नम्बर ठेकेदार शर्मा युनाइटेड एन्ड बिल्डर्स जेभीले भनेअनुसार काम गर्न नसकेको आयोजना कार्यालय पथलैयाले जनाएको छ। वैशाख 7 गते भित्रमा हामी लेफ्ट ब्याङ्कको त्यो भनेको पश्चिमतिरको तपाईँको 17 लगभग 800 मिटरले डिबिएम गरिसकेका छ। बाँकी पोर्सनमा म डिबिएम सक्छु भनेर उनीहरूले कमिटमेन्ट गर्नुभएको छ र त्यसको आधार के भनेपछि हामीले अस्ति हिजो पनि कन्ट्र्याक्ट म्यानेजर र इन्जिनियरलाई बोलाएको थिएँ। तपाईँहरू जुन कमिटमेन्ट गर्नुभएको त्यसको आधार के, अनि उहाँले आधारले मैले मागिरहेको छु, त्यो आधार अहिले दिन सक्नु भएको छैन उहाँहरूले र त्यसको साइडमा पनि मोबिलाइज भएको छैन इक्विपमेन्टहरू। त्यसले गर्दाखेरि उहाँको काम ढिलो देखिन्छ। त्यसपछि मैले उसको नयाँ प्रोग्राम मागेँ। नयाँ प्रोग्राम माग्दाखेरि उहाँले अब 6 महिना यो कोभिड कारणले मैले म्याथ थपाएको छैन। त्यो म्याथ थपाएपछि त्यो अवधिभित्रमा म काम सम्पन्न गरिदिन्छु भनेर उहाँले भनिरहनु भएको छ र त्यसअनुसारको उहाँको समयमा काम सम्पन्न गर्नुपर्ने जुन तयारी हुनुपर्ने म्यान पावर इक्विपमेन्टहरूको त्यो चाहिँ तयारी देखिएन। ठेक्काको म्याद गत माघ मसान्तसम्म भए पनि कोरोनाका कारण 6 महिना समय थप गर्न सकिने सम्भावना छ। तर कम्पनीको काम सन्तोषजनक छैन। 5 अर्ब 50 करोडको लागतमा निर्माण हुन लागेको सडक खण्ड बनाउन आयोजनाको कार्यालयले 8वटा ब्लक मार्फत काम अगाडि बढाइरहेको छ। 12 सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 1 र 2 मा सञ्चालनमा आएको खानेपानी आयोजना पूरा नहुँदै ठेकेदारलाई पैसा भुक्तानी हुँदा आयोजना नै अलपत्र परेको छ। आयोजना अनिश्चित भएपछि घरमै खानेपानी आउने स्थानीयको आशा निराशामा बदलिएको छ। एक रिपोर्ट।
वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका बागलुङको बरेङ गाउँपालिका वडा नम्बर 1 र 2 का स्थानीयको समस्या समाधानका लागि विभिन्न योजनामा गरिएका लगानी बालुवामा पानी खनाएको जस्तै भएको छ। 51 लाख योजनाको घोरघोरे योजनाको लागि ठेकदार कम्पनीले करिब 700 मिटर मात्र पाइप बिछ्याएर काम छाडेको छ। खानेपानीको विषयमा पटक पटक वडा कार्यालयदेखि गाउँपालिकासम्म कुरा राख्दा पनि कुनै निकायले सुनवाई नगरेको स्थानीयको गुनासो छ। यो गाउँपालिकाले ठेक्का दियो यसलाई, यो झुले खोलाको मर्मत गर्ने भनेर, तर ठेक्दाले केही पनि गरेन कि केही। अब तपाईँहरू जो पनि हेर्न गयो भने त त्यहाँ केही पनि गरेन। जम्मा 700 मिटर पाइप मात्र फेरेछ एक ठाउँमा, अरू केही पनि गरेन। खानेपानी अस्तव्यस्त भएको अवस्था सुधार कसरी नि भएन। यसलाई के गर्नुपर्छ, गाउँपालिकाले हेर्ने हो कि ठेकदारलाई चाहिँ गाउँपालिकाले समाउने हो भनेर हामीले निवेदन दियो। तर त्यो निवेदन उहाँहरूले पेश गर्नुभयो, होला दर्ता गर्नुभयो, गर्नु भएन। हामीलाई चाहिँ दर्ता भएको सन्देश नि आएन। आर्थिक वर्ष 2077-78 मा गाउँपालिकाबाट परेको झुले बरेङ खानेपानी योजना सम्पन्न भएको छैन। समस्या समाधानको प्रयास भइरहेको वडा कार्यालयले जनाएको छ। अझै पनि त्यसलाई पहिला भन्दा चाहिँ अलिकति चाहिँ त्यो डिसी चाहिँ डाउन नगर्ने भने अझै पनि त्यहाँको जनताले चाहिँ राम्रोसँग पानी खान पाउने अवस्था छैन। त्यस कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ देउसी गाउँपालिकाले त्यसलाई त्यो पहिला काम गर्ने ठेकदारलाई फेरि पनि उनलाई चाहिँ एउटा चाहिँ सजेसन दिएर त्यो पानीको बारेमा चाहिँ अत्यन्तै चाहिँ उहाँले चाहिँ राम्रोसँग काम गर्नुपर्ने चाहिँ मैले देखिरहेको। घोरघोरे खानेपानी आयोजनाको निर्माण कम्पनी अमृत निर्माण सेवाले काम पूरा नगरी सबै रकम लिइसकेको र अहिले सम्पर्क बाहिर रहेको बताइएको छ। बरेङ गाउँपालिकाले भने समस्या समाधानका लागि ठेकदार कम्पनीसँग समन्वय भइरहेको दावी गरेको छ। बाटोको लागि अनि फेरि खानेपानी अर्थात् त्यो अहिलेसम्म त्यो व्यवस्थापन भएको छैन। खानेपानीको तर टेन्डरको काम भएकोले गर्दा उनीहरूले भुक्तानी त लिइसके, तर अब अझ कार्य सच्याउने समय 1 वर्ष हुन्छ ठेक्काको। त्यसमा अब अझै हामीले भनिराखेका छौँ, अझै सच्याउन भनेका छौँ र त्यो खानेपानीको आपूर्ति नै अब त्यसपछि अब समाधान होला। र त्यो खानेपानीको कारणले गर्दाखेरि यता नालीहरू पनि बिग्रेको छ। अनि पिच बाटोको कुरा गर्दा तपाईँको यो जुन किसिमले हामीले डिजाइनमा हामीले यता जुन के अरे बिहानी एफएमदेखि यताबाट फाल्ने भनेका थियौँ, त्यो बिचमा चाहिँ डाँडा परिदियो। स्थानीय स्तरमा हुने विकास योजनामा गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधिले आफ्नो जिम्मेवारी पूरा गर्न चुकेको कारण जनताले शास्ति खेप्न बाध्य छन्। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। पैसा कमाउनको लागि विदेशिएका बाँके डुडुवा गाउँपालिका वडा नम्बर 4 का मोहम्मद नईम खान कोरोनाको कारण नेपाल फर्किनु परेपछि अहिले व्यावसायिक कृषिमा लागेका छन्। विदेशमा कमाउने भन्दा बढी नेपालमै कमाई हुन थालेपछि उनको दैनिकी पनि निकै सहज हुन थालेको छ। एक रिपोर्ट। घरको आर्थिक अवस्था कमजोर भएपछि विदेशिएका बाँके डुडुवा गाउँपालिका वडा नम्बर 4 का मोहम्मद नईम खान गएको 2 वर्ष पनि नपुग्दै कोरोनाको कारण नेपाल फर्काइएका थिए। नेपाल फर्केपछि बैचन बनेको उनले साथीभाइको सहयोगमा केही आफ्नो र केही छिमेकीको जग्गा भाडामा लिई व्यावसायिक कृषि सुरु गरेका छन्। उनले तरकारी खेती, माछा पालन, बाख्रा पालनबाट आत्मनिर्भर बनेका छन् भने मनग्गे आम्दानी गर्नुका साथै बचत पनि गर्न थालेका छन्। म विदेश गए थियो, 2 वर्ष बस्यो। त्यो लकडाउन को बेलामा मैले घर फर्केको, वहाँ पनि तरकारी खेती गरिराखेको थियो। यहाँ पनि आएर त्यही सोच बनाएको कि म तरकारी खेती गर्छु। अनि डुडुवा गाउँपालिकामा गएको मैले सहयोग मागेको, अलिअलि सहयोग पनि दिएछ त्यो लगानीमा। अनि आफ्नो लगानी गरेर आफ्नो लमसम कमसेकम 20-30 कट्ठामा तरकारी खेती गरिराखेको छु। अनि मेरो फाइदा राम्रोसँग फाइदा भएछ। म यही बसेर मेरो बालबच्चा पनि पालिराखेछन्। छोरीको बिहे पनि त्यही पैसा लगेर छु। अहिले घर पनि बनाउन लागेछु। वर्षमा 5 लाख 6 लाख जति बचिराखेछ खाए पिएर। वैदेशिक रोजगारीबाट फर्केकाहरूको सहयोग पुर्याउनका लागि डुडुवा गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। व्यावसायिक कृषि गर्नेहरूको लागि गाउँपालिकाले प्रोत्साहनका लागि आर्थिक सहयोग उपलब्ध गराउने गरेको डुडुवा गाउँपालिकाका प्रमुख नरेन्द्र चौधरी बताउनुहुन्छ। अब वैदेशिक रोजगारबाट फर्केका साथीहरू जति हुनुहुन्छ उनीहरूलाई हामीले उहाँकै घर दैलोमा उहाँहरूलाई आत्मनिर्भर बनाउने, जस्तै च्याउ खेती, हामी कहाँ विशेष अनुदानको कार्यक्रमबाट एउटा च्याउ खेतीको प्याकेज छ। त्यो ठुलो प्याकेज हो। त्यसमा धेरैजना मान्छेहरूले चाहिँ सहयोग
पाइरहेको छन्। अब उनीहरूको सम्झौता भएर अहिले घरमा उनीहरू आफै चाहिँ च्याउ निर्माण गर्न सक्ने अवस्था भइरहेको छ। साथीभाइको सानो सहयोगले मोहम्मद नईम खानको चुलो मात्र बलेन, जीवनमा नै ठूलो परिवर्तन आएको छ। बाँकी जीवन स्वदेशमै आफ्नो परिवारसँग हाँसी खुसी बिताउने छन्। नईम खान त प्रतिनिधि पात्र मात्रै हुन्। नईम जस्ता धेरै युवा आज खाडी मुलुकमा काम गर्न बाध्य छन्। युवालाई आयमूलक काममा अग्रसर गराउन अनुदान, प्राविधिक सहयोग, बिउ बिजन सहयोगदेखि तालिम तथा प्रशिक्षणका लागि स्थानीय तहबाटै पहल गर्न सके पैसा कमाउन विदेशी नै युवालाई स्वदेशमै आत्मनिर्भर बनाउन सकिन्छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। म्याग्दीको बनेपामा रहेको तातो पानीमा नुहाउनको लागि आउनेको संख्यामा वृद्धि हुँदै गएको छ। कोरोना महामारीको कारण शून्य अवस्थामा रहेको कुण्डमा अहिले दैनिक 1200 बढी मानिसहरू आउने गरेका छन्। एक रिपोर्ट। म्याग्दीको बनेपा 5 मा रहेको तातोपानी कुण्ड कोरोना महामारीको कारण शून्य अवस्थामा रहेको थियो। तर कोरोना महामारीको जोखिम कम भएसँगै कुण्डमा नुहाउनका लागि जानेहरूको भीड़ नै लागेको छ। तातोपानीमा गत वर्ष भन्दा यस वर्ष बिरामीहरू उपचारका लागि धेरै आएको तातोपानी कुण्ड व्यवस्थापन समितिले जनाएको छ। कोरोनापछि बिरामीको संख्या निकै बढिरहेको अवस्था हो र गत सालको तुलनामा जुन चाहिँ हाम्रो 10 महिनाको बन्द भएको पिरियड हो नि, त्यसमा चाहिँ रोकेका जे जति बिरामीहरू थिए उहाँहरू पनि थपिएको अवस्थामा चाहिँ अलिकति गत सालको भन्दा चाहिँ फ्लो बढी भएको अवस्था छ। त्यहाँ चाहिँ दैनिक चाहिँ 900 देखि 1200 सम्मको बिरामीहरूले नियमित यहाँ चाहिँ उपचार गरिरहनु भएको छ, जसलाई हामीले चाहिँ 3 सेट बनाएका छौँ। महिलाहरूको 2 सेट र चाहिँ पुरुषहरूको 1 सेट गराएर 3वटा कुण्डमा चाहिँ हामीले चाहिँ त्यहाँको चाहिँ अवस्था हेरेर हामीले चाहिँ भित्र व्यवस्थापन गरिरहेका छौँ। प्राकृतिक रूपमा उत्पत्ति भएको तातोपानीमा डुब्दा शारीरिक समस्या समाधान हुने जनविश्वास रहेको छ। विशेष गरी हातखुट्टा, ढाड र घुँडाको दुखाइ रहेका, युरिक एसिड, बाथ, चिसोको कारण गानोगोला, ग्यास्ट्रिक भएका तथा पहिला कुनै दुर्घटनामा परि शरीरको कुनै अङ्गभङ्ग भएको र हाल दुखिरहने समस्या भएकाहरूलाई सन्चो हुने विश्वास रहेको छ। तातोपानीमा नुहाउनका लागि स्वदेश तथा विदेशबाट नै मानिसहरू आउने गरेका छन्। यहाँ आएर उपचार गर्दा ठिक हुने भएकाले बिरामीहरू आउने गरेको कुण्ड व्यवस्थापन समितिले जनाएको छ। तातोपानी कुण्डमा विशेष गरी अब यहाँ चाहिँ निको हुने रोग, जस्तै तातोपानी कुण्डमा निको हुने रोगहरू ढाडको दुखाइ, घुँडाको दुखाइ, यो युरिक एसिड, बाथ, सर्दीबाट हुने गानोगोला, ग्यास्ट्रिक, सड्केको, मर्केको, बज्रिएको, सुन्निएको, मोटोपन र छाला, स्पेसली छाला रोगीहरूको लागि, नसा रोगीहरूको लागि अचुक औषधि हुने भएको हुनाले यहाँ तातोपानी कुण्डमा नुहाएर कम्तीमा हप्ता दिनदेखि 10 दिनसम्म बसेर दिनको 2 पटक स्नान गर्नाले यो रोग निको हुने भएको हुनाले वर्षै पछि यहाँ आउने गर्नुहुन्छ। बाथ सम्बन्धी रोग भएको र उपचार गरेर औषधि खाँदा समेत ठिक नभएपछि डाक्टरको सल्लाहमा नै तातोपानीमा आएको काठमाडौँकी सुशीला खनालले बताउनु भएको छ। काठमाडौँबाट आयो हो, म सीता पाइलाबाट आएको हो। अब यहाँ चाहिँ पहिल्यैदेखि सुनिराखेको थियो, मलाई चाहिँ यो हाड जोर्नीको बाथ सम्बन्धी रोग भएर डक्टर औषधि खाइराखेँ, त्यसले ठिक भइराखेको थिएन। अनि यहाँ धेरै सुने, पहिलोचोटि आएको भएर अब यो पछिको अनुभव चाहिँ थाहा भएन। अहिले चाहिँ ठिक हुन्छ भनेर नि आएको हो। पहिला आउनु भएको थियो मेरो भाउजूहरू, आउनु भएर थाहा छ राम्रो छ, जाउँ एकचोटि उहाँहरूलाई ठिक भएको भएर आशावादी भएर नै फेरि आएको छौँ हामी। कोरोना महामारीका कारण केही समय सुनसान रहेको तातोपानीमा अहिले भने नुहाउन आउनेको चाप बढेको छ। बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म खुल्ला रहने कुण्डमा दैनिक 1200 भन्दा बढी बिरामीहरू पोखरीमा पालो लगाएर डुब्ने गरेका छन्। म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। धनुषाका व्यवसायीले कोरोना भाइरसको कारण ठूलो व्यावसायिक घाटा बेहोर्नु पर्यो। तर व्यवसायीहरूको छाता संगठन जनकपुर धाम उद्योग वाणिज्य संघको निर्वाचन भने निकै खर्चिलो देखिएको छ। एक रिपोर्ट। धनुषाको जनकपुर धाम उद्योग वाणिज्य संघको निर्वाचन कुनै प्रदेश सांसदको निर्वाचन भन्दा कम थिएन। निर्वाचनमा एउटा उम्मेद्वारले लाखदेखि करोड रुपैयाँसम्म खर्चिएको अनुमान छ। उम्मेद्वारहरूले आफ्नो उम्मेद्वारी दर्ता गराएपछि
प्रचार प्रसारमा र भोज भतेरमा निकै खर्च गरेको पाइएको हो। उम्मेद्वारले प्रतिबद्धता अनुरूप काम गर्ने नगरेको व्यवसायको गुनासो रहेको छ। कोरोनाको कारण व्यवसायिक घाटा बेहोरेको अवस्थामा निर्वाचनमा भन्दा पनि व्यवसायको प्रवर्धनमा उम्मेद्वारहरूले ध्यान दिनुपर्ने स्थानीय व्यवसायी बताउँछन्। त्यो व्यापारलाई अगाडि बढाउनको लागि यत्रो खर्च गर्दा त्यो चाहिँ नै राम्रो हुन्थ्यो। यसलाई राजनीतिकरण गरेर व्यापारीहरूमाथि अब कुनै पार्टीबाट दबाब दिएर यो हाम्रो पार्टीको यो नहुनुपर्ने र यत्रो खर्च भएको छ त्यो व्यापारमा लगानी व्यापारीहरूको सुरक्षामा लगानी गरेको भए त्योभन्दा धेरै राम्रो हुन्छ। सानो व्यापारी होस् या ठुलो व्यापारी होस् त्यसको कुनै पनि समस्या आइपरेमा यहाँको समग्र अध्यक्ष महोदय लगायत सदस्य महोदयदेखि सबै मिलेर एकरूपतामा काम गर्नु र उहाँको हितको लागि एकदम राम्ररी सहयोग गर्नुहुन्छ र सक भर्दो कुनै किसिमको कसर सहयोगमा बाँकी राख्न सक्दैन। उद्योग वाणिज्य सङ्घको चुनावमा राजनैतिक पार्टीको भूमिका पनि उत्तिकै देखिने गरेको छ। चुनाव जित्नकै लागि पनि उम्मेद्वारले सदस्यहरूको रिन्यू खर्च आफै गरिदिने गरेका छन्। धार्मिक पर्यटकीय नगरी जनकपुर धाममा व्यावसायिक चहल पहल ठूलो मात्रामा छ र अझै भारी मात्रामा सम्भावना पनि रहेको छ। व्यापारीहरूको समस्या समाधान र अधिकारको सुनिश्चितताको लागि व्यापार सङ्घ लागि परेको व्यापार सङ्घका पूर्व अध्यक्षहरू बताउँछन्। पहिले त पञ्चायती व्यवस्था थियो, राजा प्रधान हुन्थ्यो, मान्छेको गन नै थिएन। तर लोकतन्त्र आउँदा लोकको तन्त्रमा मान्छे विश्वास गर्न थालेको छ, वाणीको स्वतन्त्रता भएको छ और पुरा जुन शासन छ त्यो स्थानीयमा आइसकेको छ। त यसले के हुन्छ, पहिले सजिलो थियो, अहिले धेरै गाह्रो छ। नयाँ कार्य समिति आएमा त्यो प्रयास गर्नुपर्छ। अगर कङ्क्रिटको भवन भएमा मात्रै टाउन हुन्छ केही हुन्छ भने त्यो मलाई भन्नु छैन। अपेक्षा व्यापारीहरूको चाहिँ अनुकूल छ। व्यापारीहरूले अपेक्षा के राखेको छ, बेला बेलामा बोर्डरको मार्केट नजिक भएको हुनाले विभिन्न समस्याहरू आउँछन्। खुला बोर्डर भएको हुनाले व्यापारीको माल सामान आउँछन् र त्यसमा चाहिँ प्रहरीले कहिलेकाहीँ दुःख दिन्छन्। अनि सही बिल भए पनि व्यापारीको एक नम्बरको माल सामान भए पनि दुःख हुन्छन्। त्यसमा उद्योग वाणिज्य सङ्घको प्रतिनिधिले व्यापारीलाई सहयोग गर्नुपर्छ। व्यापारीको चाहिँ आवत जावतमा व्यापारीको माल सामान पैठारी गर्दाखेरि जनकपुरमा चाहिँ आउनलाई चाहिँ समस्या नपरोस् भन्ने अपेक्षा राखेको छ। अध्यक्षका उम्मेद्वारहरू आफू निर्वाचित भएपछि जनकपुर धामको व्यापारीहरूको समस्या समाधानका लागि प्रतिबद्ध रहेको बताउँछन्। निश्चित रूपमा औद्योगिक व्यवसायीको लागि जुन सबभन्दा पहिला हाम्रो सम्पूर्ण औद्योगिक व्यवसायलाई सङ्गठित गर्ने काम गर्छु। सङ्गठित गर्ने उद्देश्य के छ भने जुन उहाँहरूले जुन व्यवसाय सञ्चालन गर्नले जुन कठिनाइहरू हुन्छ त्यो कठिनाइहरूलाई उहाँहरूको वास्तविक समस्या बुझेर त्यसलाई कम गर्न सकिन्छ र सहयोग गर्न सकिन्छ। र अर्को कुरा त्यसपछि जुन अहिले व्यवसाय सञ्चालन गर्नलाई समस्याहरू जुन आइरहेको हुन्छ त्यसमा प्रशिक्षण युनिटको स्थापना पनि गर्छौँ। अब जनकपुर धामलाई सुन्दर र सफा नगरीको रूपमा हामीले पर्यटकहरूको आगमन र स्वागतको लागि सम्पूर्ण कुराहरू मिलाउने र भन्सार छ नि तपाईँको जठी भन्सारमा तपाईँको कस्टम खुलिसकेछ, तर त्यहाँ बोर्डर बनेको भन्सारमा सानो भन्सार छ। त्यहाँ ठुलो भन्सार लगाएर हल्दिया पोर्टबाट यता माल आउँदाखेरि ट्रान्सपोर्टेसनमा 150 किलोमिटर हाराहारीको फरक पर्छ। जुन वीरगन्जबाट आएपछि त्यति दूरी लाग्छ र जनकपुरबाट आएपछि जठी बोर्डरबाट आउँदाखेरि त्यो 150 किलोमिटरको फरक भएपछि ट्रान्सपोर्टेसन चार्ज वात्तै घट्छ र यहाँको भेगमा व्यापारीहरूलाई व्यापार गर्न र औद्योगिक कोरिडोर खोल्नलाई धेरै सहज वातावरण बनाउने छु। जनकपुर धामको सडक फराकिलो गर्ने क्रममा व्यवसायीहरूको घर टहरा सार्नु पर्दाको घाटा तथा कोरोना भाइरसका कारण भएको लकडाउनले ठूलो मात्रामा व्यापार घाटा व्यवसायीले बेहोर्नु परेको छ। निर्वाचनलाई खर्चिलो बनाउने भन्दा पनि व्यापार घाटामा कमी ल्याउन व्यापारी लाग्नुपर्ने देखिन्छ। धनुषा सहकर्मी कैलाश दासको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। उद्योगी व्यवसायीका समस्या सुन्न समाधान गर्नका लागि सरकार छलफल गर्न र कार्यान्वयन गर्न तत्पर। अब बन्ने मौद्रिक नीतिमा कोभिडको कारण थला परेको अर्थतन्त्र पुनरुत्थान हुने उद्योगीहरूको विश्वास। भूमाफियाको कब्जामा रहेका सबै सरकारी जग्गा नाममा फिर्ता ल्याउने सरकारको दाबी। कालोपुल क्षेत्रमा भूमाफियाको कब्जामा रहेको जग्गा सरकारले फिर्ता लिँदैन।
वीरगंज पथलैया व्यापारिक मार्ग अन्तर्गत बाराको जेतपुर सडक खण्डको निर्माणमा ढिलाइ। निर्माण कम्पनीले अपेक्षा अनुसारको काम गर्न नसकेपछि व्यापार व्यवसायमा समेत असहयोग। कोरोना महामारीका कारण शून्य अवस्थामा रहेको कुण्डमा आन्तरिक पर्यटकको आकर्षण। आन्तरिक पर्यटकले धान्दै तातो पानी कुण्ड। र व्यवसायीहरूको छाता संगठन जनकपुर धाम उद्योग वाणिज्य संघको निर्वाचनमा भारी खर्च। कोभिडको कारण व्यावसायिक घाटा बेहोरिरहेको अवस्थामा खर्चको मितव्ययिता कायम राख्न व्यवसायीको सुझाव। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।